बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा झन्डै 3 साताभित्र सबै जिल्ला प्रशासनहरूबाट ई पासपोर्ट वितरणको तयारी। अबको 15-20 दिनभित्रमा यो अधिकांश जिल्लाहरूमा इन्स्टल भइसक्छ अनि ई पासपोर्ट सुरु भइसक्छ। नेपालमा रेमिट्यान्स आप्रवाह लगातार घट्ने क्रममा देखिएपछि के गरिँदैछ? बैंक वित्तीय संस्थाहरूलाई तपाईहरु चाहिँ रेमिट्यान्सलाई टार्गेट गरिकन नर्मल निक्षेपको भन्दा रेमिट्यान्सको जुन अकाउन्ट छ त्यसमा 1% ब्याज थपेर दिनुहोस् भनिरहेका छौँ। राष्ट्र बैंकका प्रवक्तासँग कुराकानी र सिरियामा ब्रिटिस वायुसेनाले उसकै शब्दमा शत्रु पक्षको एउटा ड्रोन विमान खसाल्यो। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार फडिन र दाहालबाट सुन्नुहोस्। चिलेका पूर्व तानाशाह अगस्टो पिनोशेकी श्रीमती लुसिया हिरियातको 79 वर्षको उमेरमा निधन भएको छ। उक्त खबर सार्वजनिक भएको केही मिनेटमै राजधानी सान्टियागोको प्रमुख चोकमा एउटा वंशको अन्त्य भएको भन्दै खुसियाली मनाउन प्रदर्शनकारीहरूको भिड जम्मा भएको थियो। आइतबारको राष्ट्रपतीय चुनावको पूर्व सन्ध्यामा हेरियातको निधन भएको हो। चिलेको सैन्य विगतको निन्दा गरेका एक पूर्व विद्यार्थी प्रदर्शनकारी र जेनरल पिनोसेको प्रशंसा गरेका एकजना उग्र दक्षिणपन्थी उम्मेद्वार चुनावी दौडमा छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले खोप नलाएका अमेरिकीहरू द्रुत गतिमा फैलिरहेको ओमिक्रोन भेरिएन्टका कारण हिउँदयाममा गम्भीर बिरामी हुन सक्ने र ज्यान समेत गुमाउनु पर्ने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। उनले भने, ओमिक्रोन यहाँ छ, यो अबको वर्षको सुरुवातमा अझ द्रुत गतिमा फैलिन थाल्नेछ। एउटै मात्र वास्तविक सुरक्षा भनेको खोप लगाउनु हो। राष्ट्रपति बाइडेन हालसम्म अमेरिकाका 36 राज्यमा उक्त भेरिएन्ट देखा परिसकेको छ। ब्रिटेनमा एकै दिन 88,000 जनामा संक्रमण देखिएको छ, जुन महामारी सुरु भए ताकै सबैभन्दा खराब आँकडा हो। G7 देशहरूका स्वास्थ्य मन्त्रीहरूले ओमिक्रोनलाई विश्वव्यापी जनस्वास्थ्यको तत्कालको सबैभन्दा ठूलो खतरा भनेका छन्। हेटीका प्रहरीले गएको अक्टोबर महिना यता सशस्त्र समूहले नियन्त्रणमा लिएका 12 जना धर्म प्रचारकहरू रिहा भएको बताएका छन्। अमेरिका र क्यानाडाका 5 अन्यलाई यसअघि नै छाडिएको थियो। शक्तिशाली आपराधिक गिरोहको पकड रहेको राजधानी पोर्टो प्रिन्सको पूर्वी क्षेत्रमा रहेको एउटा अनाथालयको भ्रमण गरेपछि उनीहरूलाई बन्धक बनाइएको थियो। फिरौती तिरिएको हो वा होइन प्रष्ट छैन, तर एउटा बिन्दुमा अपहरणमा संलग्न भएको भनिएको गिरोहले प्रत्येक एक बन्दीका लागि $10 लाख फिरौती माग गरेको विवरण आएका थिए। अमेरिकी कांग्रेसले उइगर मुसलमान अल्पसंख्यकहरू प्रतिको बेजिङको व्यवहारलाई देखाउँदै चीनको सिन्जियाङ क्षेत्रबाट आपूर्तिहरूमा प्रतिबन्ध लगाउने एउटा कानून अनुमोदन गरेको छ। उक्त कानूनले सिन्जियाङका उत्पादनमा अन्यथा प्रमाणित नभएसम्म जबरजस्ती श्रममा लगाइएका व्यक्तिहरू खटाइएको आकलन गरेको छ। वाशिंगटन स्थित एकजना चिनिया दूतावासका अधिकारीले अमेरिकी कदम औचित्यहीन रहेको र त्यसले स्वतन्त्र व्यापारको अवधारणालाई उल्लङ्घन गर्ने जनाएका छन्। र व्यापक रूपमा कोरोना भाइरस संक्रमण वृद्धि भएपछि ब्रिटेनको इङ्ग्लिस प्रिमियर लिगका कयौं खेलहरू स्थगित गरिएका छन्। बिहिबार साँझको लेस्टर र टोटनहम बीचको खेल स्थगित गरियो भने अब सप्ताहन्त 5 वटा खेल हुने छैनन्। यो लिगलाई सम्पूर्ण रूपमा स्थगित गर्नुपर्ने आवाज उठिरहेको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। मेसिन रिडेबल पासपोर्ट MRP को सट्टा विद्युतीय राजधानी ई पासपोर्ट वितरण सुरु भएसँगै राष्ट्रिय परिचय पत्र लिनका लागि नागरिकहरूले भोगिरहेको शास्ति कम गर्न पहल थालिएको अधिकारीहरूले बताएका छन्। सबैजसो जिल्ला प्रशासन कार्यालयमा र राजधानी विभागमा राष्ट्रिय परिचय पत्रमा दर्ता गर्नका लागि डेस्क थप्ने र मोबाइलबाटै दर्ता गर्न मिल्ने बनाउन लागि उनीहरूको भनाइ छ। हाल राजधानी काठमाडौँमा मात्रै विद्युतीय राजधानी वितरण गर्ने गरिएकोमा अबको 20 दिनभित्र सबै जिल्ला प्रशासन कार्यालयबाटै वितरण गरिने राजधानी विभागले जनाएको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट। विद्युतीय राजधानी ई पासपोर्ट लिनका लागि राष्ट्रिय परिचय पत्रमा दर्ता हुनुपर्ने व्यवस्था अनिवार्य गरिएको छ। विद्युतीय राजधानी काठमाडौँ उपत्यकामा मात्रै वितरण हुने भएकाले राष्ट्रिय परिचय पत्रमा दर्ता हुनका लागि उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयमा रातिदेखि नै लाइन बस्नेको भिड देखिन्छ। त्यसरी लाइन लाग्दा पनि दर्ता गर्न नपाई फर्किनु परेको गुनासो सेवा गराएको छ। बायोमेट्रिकदेखि सबै विवरण भर्नुपर्ने भएकाले 3-4 वटा डेस्कबाट दिनमा 120 जना भन्दा बढीको दर्ता गर्न सक्ने अवस्था नरहेको जिल्ला प्रशासन कार्यालयहरूको भनाइ छ।
यसरी नागरिकहरूले शास्ति बेहोर्दा पनि सरकारका तर्फबाट कुनै पहल भएको देखिँदैन। तर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका प्रवक्ता युवराज कटेल दर्ता प्रक्रिया सहज बनाउन लागिरहेको बताउँछन्। शारीरिकमा भएका दर्ता स्टेसनको संख्या बढाइरहेका छौँ। त्यो भनेको जिल्ला प्रशासन कार्यालयको पेरिफेरीमा रहेको र पराष्ट्र मन्त्रालय आधार विभागको पेरिफेरीको, अनि डिओएनआइडिसिया भनेको राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागको वेबसाइटमा गएर प्री इनरोलमेन्ट सिस्टम भन्ने छ, त्यहाँ यहाँले क्लिक गरेर परिचय पत्रको लागि कम्प्युटर मार्फत प्री इनरोल गर्न सक्नुहुन्छ। र मलाई लाग्छ अब टेक्निकल टिमले भने अनुसार केही दिनमा मोबाइल थ्रुबाट पनि गर्न सक्ने कुरा लन्च गर्दैछ। अनलाइनबाट दर्ता गरेर प्राप्त हुने नम्बर लिएर जिल्ला प्रशासनमा जाँदा बायोमेट्रिक विवरण मात्रैका लागि थोरै समय लाग्ने भएकाले छिटो दर्ताको काम सकिने उनको भनाइ छ। 6 महिना पहिलादेखि नै राहदानीका लागि राष्ट्रिय परिचय पत्र लिन सार्वजनिक आग्रह गर्दा पनि चासो नदिएकाले यस्तो अवस्था आएको अधिकारीहरू बताउँछन्। विद्युतीय राजधानी काठमाडौँ उपत्यकामा मात्रै वितरण गर्दा पनि भिडभाडको अवस्था आएको उनीहरूको भनाइ छ। त्यसलाई ध्यान दिएरै देशैभरका जिल्ला प्रशासनबाट विद्युतीय राजधानी वितरण गर्ने गरी काम भइरहेको राजधानी विभागले जनाएको छ। विभागका प्रवक्ता शरदराज आरण भन्छन्, काठमाडौँ, भक्तपुर, ललितपुरमा ई पासपोर्ट सुरु भइसकेको छ होइन। अनि अहिले यो हप्तामा चाहिँ विभिन्न स्थानमा इन्स्टल भइरहेछ होइन। अर्को हप्ता पनि त्यस्तै छ भने चाहिँ अहिले ई पासपोर्ट इन्स्टल गर्नको लागि टोलीहरू चाहिँ विभिन्न जिल्लामा अहिले गइरहेको अवस्था छ। अबको 15-20 दिनभित्रमा यो अधिकांश जिल्लाहरूमा इन्स्टल भइसक्छ अनि ई पासपोर्ट सुरु भइसक्छ। तत्काल राजधानी निकाल्नका लागि काठमाडौँ आउनु परेमा आफ्नै जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्रका लागि दर्ता गरी दर्ता नम्बर लिएर मात्रै आउन विभागले सबैलाई आग्रह गरेको छ। राजधानी आवश्यक पर्ने बेला मात्र नभई पहिलेदेखि नै राष्ट्रिय परिचय पत्र लिएर राख्नेतर्फ सेवाग्राहीले ध्यान दिए अरू बेलाका लागि पनि सहज हुने विभागका अधिकारीहरू बताउँछन्। नेत्र केसी, BBC, काठमाडौँ। अर्को विषय, नेपालको केन्द्रीय ब्याङ्कले यस वर्षको पहिलो 4 महिनाको वित्तीय अवस्था सार्वजनिक गर्ने क्रममा विप्रेषण अर्थात् रेमिटेन्स वितरणे क्रम लगातार घट्दो क्रममा रहेको देखाएको छ। साउनमा 18% घटेको रेमिट्यान्स विगतका वर्षमा भन्दा फरक दशैं तिहारमा समेत नकारात्मक दरमा देखिएको थियो। रेमिट्यान्स नेपालमा विदेशी मुद्रा आर्जनको पहिलो मुख्य स्रोत मानिन्छ। अर्थतन्त्रका अन्य सूचकहरू समेत निराशाजनक देखिएको अवस्थामा रेमिट्यान्स घट्दो क्रममा देखिनुको सङ्केत के हो भनेर हामीले नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टलाई सोधेका छौँ। नेपालको सन्दर्भमा विप्रेषण आप्रवाह भनेको बाह्य क्षेत्र व्यवस्थापन, जसलाई हामीले चाहिने भुक्तानी सन्तुलनको आधार भन्छौँ, र रेमिट्यान्स घट्दाखेरि हामीलाई यो भुक्तानी सन्तुलन कायम गर्न चुनौती हुन्छ। भोलि अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको विश्वासलाई पनि चाहिने त्यसले प्रभावित गर्ने अवस्था आउँछ। अत्यावश्यक चाहिने वस्तुको आयात पनि भोलि विदेशी विनिमय सञ्चित कम हुँदै जाँदाखेरि त्यो प्रभावित हुने अवस्था आउँछ। त्यसैले अहिले जुन रेमिट्यान्स केही घटेको अवस्था देखिन्छ, गत वर्षको भन्दा अहिले 4 महिनाको तथ्याङ्क हेर्दाखेरि 7.5%ले रेमिट्यान्स घटेको छ। यो रेमिट्यान्स चाहिँ हामीले सरसर्ती हेर्दा नघट्नुपर्ने अवस्था हो। किन भन्दा अहिले चाहिँ केही मान्छेहरू विदेशमा जान थाल्नु भएको छ। जुन मुलुकहरूमा धेरै जस्तो नेपालीहरू जानुहुन्छ कामका लागि, त्यहाँ चाहिँ अर्थतन्त्र बिस्तारै उकासिरहेको अवस्था थियो र त्यसले रेमिट्यान्स चाहिँ नगर्नुपर्ने अवस्था हुँदाहुँदै पनि रेमिट्यान्स घटिरहेछ। यो घट्ने क्रमले चाहिँ समग्र आर्थिक गतिविधि नै सङ्कुचन आउन सक्ने जोखिम देखियो नि त। भनेपछि अब सरकारी नीति कस्तो हुनुपर्ने केन्द्रीय ब्याङ्कका हिसाबले के छ तपाईँहरूको सुझाव? केन्द्रीय बैंक चाहिँ अहिले दुईटा कुरामा अत्यन्त चनाखो भएर हेरिरहेको छ। एउटा के हो त भन्दा 2 वर्षको लगातारको आर्थिक वृद्धि हुन नसकेको अथवा आर्थिक सङ्कुचनको अवस्थामा नेपाल थियो। अब कसरी आर्थिक वृद्धिलाई सहयोग पुर्याउने, आर्थिक क्रियाकलाप विस्तार हुन थालेका छन्। जस्तो चाहिँ अहिले पर्यटन क्षेत्र विस्तार हुन थालेको छ, औद्योगिक क्रियाकलापहरू विस्तार हुन थालेका छन्। यिनीहरू पनि प्रभावित नहुन्। अर्कोतिर मुद्रास्फीति नबढोस्, हाम्रो शोधनान्तर घाटाको अवस्था अझ बढी चाहिँ नबिग्रोस्। अहिले चाहिँ 1.5 खर्बले शोधनान्तर घाटामा रहेको अवस्था छ, त त्यो स्थिति भोलि चाहिँ नबिग्रोस्। त यो दुईटा हाम्रो लागि चुनौतीको विषय देखिरहेछ। अहिले त्यस्तो चुनौती अहिले चाहिँ तरलता व्यवस्थापनको पनि रहिरहेको छ। त यसलाई केन्द्रीय बैंकले 2-3वटा कुराहरू मार्फत अहिले अल्पकालीन रूपमा सम्बोधन त गरिरहेको छ। जस्तो हामीले बैंकहरूलाई चाहिने जति अहिले तरलता उपलब्ध गराइरहेका छौँ, तर दिगो रूपमा अहिलेको तरलताको चक्र, शोधनान्तरको चक्र र मुद्रास्फीतिको व्यवस्थापनका लागि हामीले चाहिँ अलिक बढी चनाखो चाहिँ हुनुपर्ने छ। त्यो सँगसँगै हामीले चाहिँ कतिपय वस्तुहरूको आयातलाई व्यवस्थापन गर्नुपर्ने हुन सक्छ। र त्यो अवस्थाका लागि हामीले
वैदेशिक ऋण सहयोग परिचालनलाई चाहिँ बढाउनु पर्ने हुन्छ। जस्तो तपाईँले जुन यी अघि अर्थतन्त्रका तपाईँले भनेका कुरा र यो प्रतिवेदनमा पनि अर्थतन्त्रका अन्य सूचकहरू पनि त्यति आशाप्रद देखिँदैन। सुधारान्तर्गत घाटा बढेको, विदेशी मुद्रा सञ्चित पनि घटेको, ब्याङ्कहरूमा अब लगानीयोग्य रकम कम भइरहेको जस्तो देखिन्छ। भनेपछि यो कति ठुलो चिन्तित हुनुपर्ने विषय हो अर्थतन्त्रका लागि? अहिले अर्थतन्त्र निकै ठुलो समस्यामा परेको छ भन्ने भन्दा पनि आर्थिक विस्तार हुन खोजिरहेको, शिथिल भएको अर्थतन्त्र चाहिँ उकासिन खोजिरहेको अवस्थामा अहिले देखिएको चुनौती चाहिँ अहिले हाम्रा अगाडि छ। बाह्य क्षेत्र व्यवस्थापनमा, शोधनान्तरिक स्थितिमा, विदेशी विनिमय सञ्चितमा दबाव चाहिँ सिर्जना हुन्छ। यो विगतको पनि हामीसित उदाहरणहरू छ। र यसलाई चाहिँ अब हामीले धेरै चाहिँ दबावमा नजाओस् भन्नका लागि कतिपय अत्यावश्यक वस्तुहरू बाहेक केही चिजहरू जुन हामीले केही समयसम्म रोक्न सक्छौँ त्यस्ता वस्तुहरूको आयात चाहिँ निरुत्साहन गर्नुपर्ने हुनसक्छ। पछिल्लो 16 महिना जतिमा हेर्नुहुन्छ भने, गत आर्थिक वर्ष र यो वर्षको 4 महिनामा हेर्नुहुन्छ भने निजी सवारी साधनकै आयात चाहिँ 2 खर्बको हाराहारीमा देखिन्छ। त यस्ता वस्तुहरू जसको आयातलाई हामीले केही समयसम्म रोक्न सक्छौँ भने त्यस्ता कुराहरूको व्यवस्थापन हामीले लाग्नुपर्ने हुनसक्छ। जस्तो अब रेमिट्यान्समै फर्क्यौँ, अब विगतमा पनि गैर कानुनी बाटोबाट अर्थात् हुन्डीबाट पैसा आइरहेको भन्ने कुराहरू हुने गर्थ्यो। अब यो यी पक्षहरूलाई चाहिँ तपाईँहरूले अब नियमन या मूल्याङ्कन कसरी गरिरहनु भएको छ? अब यसमा एउटा विषय के हो त भन्दाखेरि प्रशासनिक हिसाबबाट हामीले अझ बढी केही मेजर्स लिनुपर्ने हुनसक्छ। प्रशासनिक भनेको के त भन्दा कतै रेमिट्यान्स अन्डर इन्भोइसिङका लागि प्रयोग भइरहेको छ कि अथवा चाहिँ कतै अनौपचारिक व्यापारमा रेमिट्यान्सको उपयोग भइरहेको छ कि भन्ने विषयमा हामीले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। त्यसका लागि हाम्रो प्रशासनिक उपाय, प्रशासनसित सम्बद्ध अरू निकायहरूको पनि यसमा के सतर्कता अथवा चाहिँ उहाँहरूको यसमा अलिकति तदारुकताको आवश्यकता देखिन्छ। त्यो सँगसँगै हामीले हाम्रा बैंक वित्तीय संस्थाहरूलाई तपाईँहरू चाहिँ रेमिट्यान्सलाई टार्गेट गरिकन थप 1% ब्याज दिनुहोस् है। नर्मल निक्षेपको भन्दा रेमिट्यान्सको जुन अकाउन्ट छ त्यसमा 1% ब्याज थपेर दिनुहोस् भनिरहेका छौँ। र त्यसलाई उहाँहरूले प्रभावकारी ढङ्गले जुन त्यो टार्गेटेड रेमिट्यान्स पठाउने मान्छेहरू छन्, रेमिट्यान्स पठाउने लक्षित मान्छेहरू छन्, उहाँहरूसम्म पुगेर साँच्चीकै अर्थतन्त्रलाई अहिले सहयोग पुर्याउने हिसाबबाट ब्याङ्कहरूलाई हामीले दिएको निर्देशनलाई उहाँहरूले पालना गर्न सक्नुभयो भने पनि त्यसले रेमिट्यान्सलाई स्ट्रिमलाइन गर्न, रेमिट्यान्सलाई सिस्टममा ल्याउन मद्दत पुर्याउँछ। उनी थिए नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट। उनले चालु आर्थिक वर्षको पहिलो चौमासिक आर्थिक अवस्थाबारे बताउँदै थिए। तपाईँ नेपालका विभिन्न एफएम स्टेसनहरू मार्फत बीबीसी नेपाली सेवामा बिहानी पख सुन्दै हुनुहुन्छ। हाम्रो कार्यक्रम इन्टरनेटमा bbcnepali.com गएर तपाईँले चाहेको बखत समेत सुन्न सकिनेछ। अब एउटा अन्तर्राष्ट्रिय विषय। ब्रिटेनको रोयल एयरफोर्सको टाइफुन जेटले सिरियामा उसकै शब्दमा शत्रु पक्षको एउटा ड्रोनलाई खसालिदिएको छ। 40 वर्ष अघिको फोकल्यान्ड युद्धपछि पहिलोपटक ब्रिटिस सेनाले आफ्नो शत्रुको विमानलाई निशाना बनाएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट फणिन्द्र दाहालबाट। ब्रिटेनको रक्षा मन्त्रालयले भनेको छ 3 दिन अघि खसालिएको उक्त ड्रोनले दक्षिणी सिरियामा इस्लामिक स्टेट विरुद्ध लडिरहेका गठबन्धन सैनिकहरूलाई जोखिम उत्पन्न गराएको थियो। उसले कुन विपक्षी समूहले ड्रोन चलाएको थियो भन्ने खुलाएको छैन। रक्षा मन्त्री बेन वालेसले उक्त हमलाले हवाई क्षेत्रमा शत्रुलाई निशाना साध्न सक्ने आरएएफको सामर्थ्य प्रदर्शित गरेको बताए। साइप्रस स्थित आफ्नो अखडाबाट नियमित गस्तीमा रहेका 2वटा FGR-4 जेटलाई मङ्गलबार एउटा सानो ड्रोनमाथि अनुसन्धान गर्न भनिएको थियो। पाइलटहरूले त्यसलाई पहिचान गरे र आकाशबाट छोटो दूरीमा प्रहार गर्न मिल्ने क्षेप्यास्त्रको प्रयोगले खसालिदिएका थिए। इराक नजिकैको सीमा क्षेत्रमा उक्त घटना भएको थियो। ब्रिटिस हवाई सेनाले प्रयोग गरेको क्षेप्यास्त्रको मूल्य लगभग 2 लाख पाउन्ड पर्छ र त्यो ध्वनिभन्दा तेज गतिमा उड्न सक्छ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।